एवं जीविस प्रमुख लक्ष्मण सरकारजीलाई आफ्नो जन गरिदिनु नमन गर्छु। यादव प्रवीणज्यू जिल्ला समय समितिका उपप्रमुख चिज्ञानी यस कार्यक्रमलाई आज भव्य र सभ्य रूपमा संविधानले व्यवस्था नगरेको नयाँ राष्ट्रिय दिनको रूपमा पनि हामीले यसभन्दा अगाडि विभिन्न दिनहरू विभिन्न दिवसहरू मनाइरहँदा पनि हामीले राष्ट्रिय दिवस नेसनल डेको रूपमा हामीले कुनै एउटा दिवसलाई मनाउने सरकारले घोषणा गरेको थिएन। तर अहिले आएर यो संविधान दिवस संविधानको जुन असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा समेत मनाउने सौभाग्य हामीले पाइरहेका छौँ। त्यसै गरिकन संविधान कार्यान्वयनको चरणमा गएको अवस्थामा भर्खरै मौलिक हकहरूको व्यवस्था गरिएको छ र यसलाई संविधानलाई सम्पूर्ण हामी सरकारवाला सम्पूर्णले कार्यान्वयनको चरणमा यो नेपाली सरकारको नेपाल सरकारको अथवा कुनै पनि एउटा निकायको मात्रै नसम्झेर हामी सम्पूर्ण जनताले यसलाई सफल बनाउनको लागि कार्यान्वयन सफल बनाउनको लागि हामी अरात खटिनु पर्ने अवस्था आएको छ। संविधान हो, आज हामी यसलाई हर्ष उल्लासको साथ आज हामी मनाइराखेका छौँ। वास्तवमा यसका धेरै टिका टिप्पणीहरू पनि उठे। वास्तवमा यो संविधान घोषणा गर्दै गर्दाखेरि पनि यसका धेरै विरोधहरू पनि उठे र ठाउँ ठाउँमा संविधानलाई यसका विरोधमा जलाउने कुराहरू पनि भयो। अहिले पनि केही समय नसकिँदै संविधान घोषणा हुने बित्तिकै पनि फेरि संविधानको संशोधनको कुराहरू पनि उठिरहेछन्, संशोधनहरू पनि हाले। तथापि पनि यो हाम्रो नेपालीको साझा संविधान हो र यो उत्कृष्ट संविधान बनिएको छ। यसलाई हामीले कार्यान्वयनको तहमा ल्याउन पर्छ। तर यो कार्यान्वयनको तहमा ल्याउनको निम्ति हामीले यसरी भाषण गरेर मात्रै हुँदैन र हामीले बोलेर मात्रै हुँदैन, यसलाई हामीले कार्यान्वयनको तर्फमा व्यावहारिक पक्षमा ल्याउनु पर्छ। चाहे त्यो राजनीतिज्ञहरू किन नहुन्, चाहे त्यो कर्मचारीहरू किन नहुन्, चाहे त्यो नागरिकहरू किन नहुन्, यी तिनै पक्षले अनुशासित ढङ्गबाट यो हाम्रो भाग्य र भविष्य कोर्ने एउटा साझा दर्पण हो, यसलाई कार्यान्वयनको पक्षमा ल्याउनु पर्छ भनेर अनुशासित ढङ्गबाट जबसम्म हामी अगाडि बढ्न सकिँदैन तबसम्म यसलाई कार्यान्वयनको पक्षमा ल्याउन सकिँदैन। वास्तवमा अहिले एक खालको हाम्रो भर्खरै पनि अहिले एक खालको एउटा संशोधनको प्रस्तावहरू पनि आइराखेका छन्। तर यो हामी सम्पूर्ण राजनीतिक दल नागरिकहरूले के बुझ्नुपर्छ भने यो संविधान गीता पनि होइन, बाइबल पनि होइन कि एकचोटि लेखेपछि संशोधन हुँदैन। समय सापेक्ष परिमार्जित हुन्छ। हिजो 15 सालको संविधान 47 को संविधान परिमार्जन भएर अहिले 72 को संविधान आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई संशोधन गर्न सकिन्छ समय सापेक्ष। तर हामीले यसलाई यो एउटा भर्खर यो एउटा मुनाको रूपमा पलाएको छ, यसलाई वयस्कको रूपमा ल्याउनको निम्ति सबै तहबाट हामीले कार्यान्वयन गर्नको निम्ति व्यावहारिक पक्षमा उत्रिन त्यत्तिकै उदयपुरदेखि लिएर यता धनकुटा तेह्रथुम लगायतका ठाउँहरू कब्जा गर्ने काम रामप्रसाद राई लगायतको टिमले चाहिँ सफलता प्राप्त गरेको छ। यसरी सफलता प्राप्त गरिरहँदा र 2007 सालमा सम्पूर्ण नेपालबाटै नेपाल देशबाटै राणा शासन समाप्त गरी प्रजातन्त्र स्थापना भएको छ। त्यो प्रजातन्त्र स्थापना भइसके पछाडि पनि नेपाली जनताहरूको चाहना र उद्देश्य लक्ष्य चाहिँ संविधान सभा मार्फत नेपाली जनताले संविधान बनाउन पाउनुपर्छ भन्ने हुँदा हुँदै पनि त्यस्तो खालको नेपाली जनताहरूले संविधान सभा मार्फत संविधान निर्माण गर्न सकेनन्, पाउन सकेनन्। त्यसै गर्दै 2017 साल 2046 साल जहाँ कि पञ्चायतले निरङ्कुश शासन लादिरह्यो र 2046 सालमा पञ्चायतलाई समाप्त गर्दै बहुदलीय व्यवस्था चाहिँ स्थापना गरियो। त्यो बहुदलीय व्यवस्था
स्थापना भइसके पछाडि पनि नेपाली जनताहरू मार्फतै संविधान 2047 निर्माण भयो। त्यो 2047 संविधानले पनि समय र परिस्थिति अनुसार नेपाली जनताको हक हितको पक्षमा जति जसरी काम गर्नुपर्ने हो त्यसरी गर्न सकेन। त्यही स्वाभाविक रूपमा 2047 संविधानले जसरी नेपाली जनताको पक्षमा काम गर्न सक्नुपर्ने हो त्यो गर्न नसके पछाडि 2052 सालमा चाहिँ सशक्त खालका आन्दोलनहरू हुँदै गए र 62-63 आन्दोलनले र 62-63 आन्दोलनले राजालाई घोडा टेकाउने काम गर्यो, जसले संविधान सभाको निर्वाचन गर्नुपर्छ र संविधान चाहिँ निर्माण गर्नुपर्छ भन्ने तहसम्म पुगिसकेपछि 2064 सालमा संविधान सभाको निर्वाचन भयो। 2064 सालको निर्वाचन संविधान सभाको निर्वाचनले पनि नेपाली जनताको पक्षमा संविधान निर्माण गर्न सकेन र केही समयसम्म दलहरू बिचमा र संविधान सभाका सदस्यहरू बिचमा फटफट हुँदै गएर अन्तत संविधान सभा फेरि 2070 सालमा निर्वाचन भई संविधान सभाले 2072 सालमा नेपाल संविधान निर्माण गर्न सक्यो। त्यही 2072 साल असोज 3 गतेको संविधान सभा संविधान जुन जारी भएको छ त्यसैको उपलक्ष्यमा आज हामी संविधान मनाइरहेका छौँ। तर संविधान निर्माण भइसके पछाडि नेपाली जनताको पक्षमा संविधान आइसके पछाडि पनि स्वाभाविक रूपमा छुटफुट रूपमा विरोधहरू नआएका होइनन्। 90% माथिका संविधान सभाका सदस्यहरूले संविधानलाई अनुमोदन गरिरहँदा पनि केही मात्रामा काहीँ चाहिँ चित्त नबुझेर छुटफुट रूपमा संविधानको विरोधमा उठेकै थिए। तर संविधान निर्माण भइसकेपछि 90% माथिका सभासदहरूले संविधान सभाका सदस्यहरूले अनुमोदन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा मलाई लाग्छ अहिले तिनै तहको निर्वाचन भइसकेको छ, स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन भइसकेको छ। यी तिनै तहले नेपाली जनताको पक्षमा सशक्त रूपमा काम गर्नुपर्छ। हिजो निर्वाचनमा जाँदा र हिजो चाहिँ राजालाई समाप्त गर्ने कुरामा र संविधान निर्माण गर्ने कुरामा नेपाली जनताको पक्षमा यी काम गर्छौँ, यसो यसो गर्छौँ, शान्ति सुरक्षादेखि अमन चयन र विकास निर्माणका काम समृद्धि गर्छौँ भनेर भनिरहेको बेला मलाई लाग्छ अहिले निर्वाचन भइसके पछाडि सबै तहका स्थानीय तहदेखि प्रदेश र सङ्घले नेपाली जनताको हकको पक्षमा र विकास निर्माण र समृद्धिको पक्षमा काम गर्न सक्नुपर्छ। यसो गरिरहँदा मात्रै नेपाली जनताले चाहे अनुसारको काम हुन सक्यो भने मात्रै त्यो संविधान दिगो हुनसक्छ, त्यो दरिलो हुनसक्छ र जनताको संविधान हो भन्ने कुरा पनि पुष्टि हुनसक्छ। जब जब संविधानलाई कार्यान्वयन गर्ने पक्षमा दायाँ र बायाँ र यो र उका आधारमा संविधानलाई कार्यान्वयन गर्ने पक्षमा जसरी गर्नुपर्ने हो उल्लेख भए अनुसारका जसरी गर्नुपर्ने हो त्यसरी नगरिकन काहीँ कतै कार्यान्वयन गर्ने पक्षमा ठिक ढङ्गले गरिएन भने मलाई लाग्छ नेपाली जनताहरूले संविधान थिचोमिचो भयो भनेर आन्दोलन गर्न सक्छ।